आज म तपाईहरुलाई एउटा युनिक भिडियोमा हार्दिक स्वागत गर्दछु र आज हामीहरु बोलेर कसरी फोटो खिच्न सक्छौं फोटो वा सेल्फी दुवै मध्ये आफूले चाहेको जुनसुकै कसरी खिच्न सक्छौं यानी कि कसरी हामी बोल्छौं र हाम्रो फोनले फोटो खिच्छ यो कुरा सिक्ने छौं यो कसरी सम्भव छ हामी बोलेर फोटो खिच्न सक्छौं हो साथीहरु यो सम्भव छ कतिपय बेला चाहिँ हामी ब्लाइन्डहरुले फोटो खिच्नको लागि अरूहरुलाई भन्ने गर्दछौं र कति मान्छेहरु भन्छन् र यो सायद प्रमाणित पनि छ हामीले टाढाबाट फोटो खिच्दा एकदम फ्रेश आउँछ त साथीहरु अब हामी हातलाई कति टाढा लग्ने हैन अनि त्यसकारण अब हामी हेर्न पनि सक्दैनौं हामीले गाह्रो हुन्छ अनि हामीले हल्ने समस्या हुन्छ हल्ने समस्या पनि फोन हिल्यो भने राम्रो फोटो आउन्न यो समस्याको पनि आज म सल्भ गर्ने छु सो फ्रेन्ड्स मानौ तपाई आफ्नो फोनलाई एउटा नहल्ने गरी फिट गरेर राख्न सक्नुहुन्छ र त्यसपछि तपाई बोल्नुहुन्छ टेक माई पिक्चर भने तपाईको फोनले आफै फोटो खिच्ने छ सो फ्रेन्ड्स अनि तपाई यो एप्लिकेसन अब कसरी इन्स्टल गर्ने यो कुरा सोध्नुहुन्छ भने म प्ले स्टोर को लिंक टेलिग्राम च्यानलमा राखिदिने छु र हाम्रो टेलिग्राम च्यानल तपाई के भन्छ हाम्रो युट्युब च्यानल ब्लाइन्ड टेक नेपालको अबाउट पेजबाट भेट्न सक्नुहुन्छ भिजिट आवर टेलिग्राम च्यानलमा क्लिक गरेर सो फ्रेन्ड्स अनि एपीके पनि म राखिदिने छु सो फ्रेन्ड्स भिडियोमा अगाडि बढौं ओके सो एप्लिकेसन को नाम रहेको छ सुनेपछि थाहा हुन्छ सेन्सरी भोइस सेल्फी सो यो एप्लिकेसन तपाई प्ले स्टोरमा सिम्पल सर्च पनि गर्न सक्नुहुन्छ र म एपीके लिंक दुवै राखिदिने छु सेन्सरी भोइस सेल्फी यहाँ क्लिक गर्नु होला Sensory voice selfie. Allow sensory allow. यहाँ allow गर्नु होला allow Sensory voice selfie v2.3.2. Disagree. End user agree. Sensory voice selfie. Welcome to voice selfie. Asterisk say take my welcome to voice selfie. अनि तीन चोटी allow अनि एक चोटी एग्री गरेपछि यस्तो वेलकम पेज खुल्छ वेलकम टु यु सेन्सरी भोइस सेल्फी Asterisk say take got it. यो म गतित गर्नु होला म यो तपाईले सबै कुरा बताउने छु settings menu settings एक पक्नुस् एकछिन यहाँ म change camera ओ यहाँबाट तपाईले क्यामेरालाई स्विच गर्न सक्नुहुन्छ settings menu अब मेरो ब्याक क्यामेरा ओपन भएको छ पहिला फ्रन्ट क्यामेरा ओपन हुन्छ यसमा settings menu जुन तपाईले एप्लिकेसन खोलेपछि फर्स्ट मा सेटिङ मेन्यु पाउनुहुन्छ त्यसमा जानु होला त्यसले कोही हाम्रो काम रहेको छ change settings flight mode best listening timeout म उल्टो स्वाइप गर्दै छु ट्रिगर फ्रेज यानी कि तपाईले के भन्दाखेरि तपाईको फोटो चाहिँ खिचिनु पर्यो यो एप्लिकेसन यानी कि तपाईको फोन द्वारा डाइरेक्टली यहाँ हामी जाने छौं okay not phrase to take a picture अब फ्रेज टेक अप phrase to take a picture फ्रेज टु साथीहरु यसको नाम चाहिँ म उच्चारण गर्दिन किनकि म भन्दाखेरि तपाईले थाहा छ नै यसले मेरो फोटो खिचिदिरहेको छ म तपाईसँग बोल्न पाइरहेको छु voice selfie यहाँ छ भोइस सेल्फी take my photo टेक माई फोटो take my picture and take my picture छ take a selfie हे टेक ए सेल्फी छ हे टेक ए सेल्फी यो छ set your own phrase सेट योर ओन फ्रेज cancel यानी कि तपाई आफैले इन्बक्स बक्समा लेख्न सक्नुहुन्छ नेपालीमा ए फोटो खिच अनि पनि यसले खिचिदिन्छ set your own phrase take my picture म यही राख्छु टेक माई पिक्चर म यही राखे cancel okay अनि ओके गर्नु होला settings menu फेरि म फर्स्ट को सेटिङ मा जान्छु यहाँ दुईटा सेटिङ मेन्यु छ भने हामीले फर्स्ट को काम छ अब सटर दिले यानी कि तपाईले टेक माई पिक्चर भनेपछि कति टाइम लिएर चाहिँ तपाईको फोटो खिच्नु पर्यो यहाँ नन छ यानी कि तपाई अनि यहाँ
Notate 1 second. 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड छ Notate 2 sec. Notate 3 sec. Notate 4. Notate 5 seconds. यानी कि तपाईले जब भन्नुहुन्छ टेक माई पिक्चर अनि त्यसपछि चाहिँ यसले त्यति टाइम लिन्छ अनि बल्ल तपाईको फोटो खिच्छ। म जति भनिरहेको छु टेक माई पिक्चर त्यति जति मेरो फोटो खिचिरहेको छ। सो म तपाईले डेमो पनि लास्टमा राम्रो छ Back. अनि त्यसपछि अनि अब यो पनि Accessible. Scroll. एकछिन पक्नु छ यो मेरो Settings menu. Window set. Change camera. Settings. अब फेरि एकचोटि एउटा कुरा हामी हेर्ने छौं। Shut listening timeout. अब यो लिसनिङ टाइम आउट यानी कि तपाईले यो लिसनिङ टाइम आउट भनेपछि यो एप्लिकेसनमा आएपछि कति मिनेटसम्म यो तपाईले टेक माई पिक्चर या टेक माई फोटो यो भन्दाखेरि चाहिँ तपाईको फोटो खिचिनु पर्यो कति समयसम्म यो एपमा आएपछि सम्म कति यो एपमा आएपछि कति मिनेटसम्म तपाईको यो कमान्ड फलो गर्नु पर्यो। यहाँ छ 2 मिनेट टिक्नुहुन्छ। Notate 5 ticked 2 minutes. Notate 1 minute. 1 मिनेट Ticked 2 minutes. 2 मिनेट Notate 5 minutes. 5 मिनेट Notate 10. म 10 मिनेट से टिक गर्छु Okay. ओके गर्छु। Set change camera. अनि सो साथीहरु अब चाहिँ तपाईको यो क्यामेरासँग सम्बन्धित यो ब्राइट मोडहरु रहेका छन् यो सब तपाई डिफल्ट राख्दा पनि हुन्छ तर तपाई आफैले यो कन्ट्रोल गर्न सक्नुहुन्छ। अब हामी डेमोको क्रममा छौं। सब Change camera. तपाईले म अगाडि पनि बताएको थिएँ चेन्ज क्यामेराको सहायताले तपाई अहिले मेरो फ्रन्ट क्यामेरा रहेको छ यानी कि अगाडिको क्यामेरा मा स्विच भएको छ। तपाई एप्लिकेसनमा आउँदाखेरि तपाईको अगाडिको क्यामेरा खुलेको हुन्छ। म पछाडीकोमा गर्छु फेरि पछाडीकोमा भयो। अब म आफ्नो मोबाइललाई फिट गर्छु पक्नुस् है पक्नुस् फिट गर्छु ल म फिट गरिसकेको छु एकदम मेरो मुखको सामने छ। अब म भन्छु टेक माई पिक्चर टेक माई पिक्चर टेक माई पिक्चर हो फोटो खिचेको तपाईले आवाज सुन्नु भएकै होला। म टकब्याक अफ गर्छु। TalkBack off. अब नि आफ्नो फोन हातमा पनि लिन्छु। देख्ने साथीहरुले अब स्क्रिनमा हेर्न सक्नुहुन्छ। टेक माई पिक्चर टेक माई पिक्चर ए टेक माई पिक्चर यो काम गर्न म रिसाएर बोले टेक पिक्चर हो साथीहरु यो टेक पिक्चर भन्दा पनि खुसिदो रहेछ। अनि सो तपाई बुझिसक्नु भएको होला। अनि एकचोटी म एउटा फोटो अब लास्ट फ्रन्ट क्यामेराबाट खिच्नेछु त्यसपछि भिडियो समाप्त गर्नेछु। सो चेन्ज क्यामेरा भइसकेको छ। टेक माई पिक्चर टेक माई पिक्चर बस भयो। म तपाईले डेमो हेराइसकेको छु। अनि तपाईको यो फोटो सब ग्यालेरीमा सेभ भइहाल्छ। अनि अर्को भिडियोमा फेरि भेट हुन्छ। बाइ बाइ। अनि साथीहरु एउटा कुरा म त हजुरलाई सायद बताएँ कि बताएन म अलि बिर्सिसके बाइ बाइ त म भइसकेको छु। तर एउटा कुरा यो एप्लिकेसन तपाईको मोबाइलमा मतलब हाम्रो एपीके ले सपोर्ट गर्न भने हामीले हाम्रो अबाउट पेजबाट तपाईले कन्ट्याक्ट गरेर एपीके माग्न सक्नुहुन्छ। तपाई डाउनलोड गर्न प्ले स्टोरबाट तपाईले डाउनलोड गर्न असम्भव भयो भने। धन्यवाद। Tuesday, Arizona record.